नमस्कार। आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भको आजको अङ्कमा हामी समग्र रूपमा नेपालको राजनैतिक अवस्था, त्यसका साथसाथै एउटा विकासको गतिमा फड्को मार्नुपर्ने मुलुक कोभिड-19 का कारण संक्रमणको अवस्था भएसँगै आर्थिक क्षेत्र, वित्तीय क्षेत्र कमजोर भएका बेला नेपालको राजनीति पछिल्लो समय निकै अस्थिर बनिरहेको छ। आर्थिक एजेन्डा कसैसँग केही छैन, मात्र सत्ताको होडबाजी देखिन्छ। पछिल्लो समय कम्युनिस्ट नेताहरू नै सत्ताको होडबाजीमा लागिरहेका छन्। यतिसम्म कि नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई खेमामा विभाजन भएको छ। स्थायी सरकारको एजेन्डा लिएर 5 वर्षको सरकारको बागडोर सम्हाल्ने गरी नेतृत्व गरिरहेको नेकपा अहिले 2.5 वर्षको अवधिमा एउटै पार्टी पक्ष र विपक्ष जस्तो भूमिकामा देखिएका छन्। होडबाजी छ सडकमा, कसले धेरै जनता ओराल्न सकिन्छ भन्ने विषयमा। यसले आर्थिक क्षेत्र, वित्तीय क्षेत्र, जनजीविकाका सवालहरू, आर्थिक कुराहरू कता जान्छन् त? के सधैँभरिको अस्थिर राजनीतिले जनतालाई दुःख दिइरहने हो? नेतालाई सत्तामा पुर्याइदिन जनताले सधैँभरि सडकमा आइदिनु पर्ने हो? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ राजनीतिक अर्थशास्त्री डाक्टर हरि रोका। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। हजुर, नमस्कार। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पछिल्लो अवस्थालाई हेर्ने हो भने सत्तापक्ष पनि आफै र प्रतिपक्ष पनि आफै भएको देखिन्छ। 5 वर्षको स्थायी म्यान्डेट पाएर सत्ताको बागडोर सम्हाल्न गएको थियो नेकपा। 2.5 वर्षकै अवधिमा सत्तापक्ष र प्रतिपक्ष जस्तो देखिएको छ। यो अवस्थालाई निहाल्दाखेरि राष्ट्रिय एकता, कम्युनिस्टको सिद्धान्त भन्दा पनि निहित स्वार्थका लागि एकजुट भएका थिए, ती पुरा हुन सकेनन्। अहिले यो अवस्थामा छन् भन्दा के होला? म यहीँबाट सुरु गर्छु। यो तपाईँले कुरा त ठिकै भन्नुभयो। जस्तो राजनीतिक पार्टीहरूको बिचमा, खास गरेर नेकपाको बिचमा, नेकपाले पछिल्लो चरणमा जुन प्रकारले राजनीतिक स्थायित्व पाएको थियो वा भनौँ न सरकार चलाउनको लागि यथेष्ट बहुमत प्राप्त गरेको थियो, यस्तो बेलामा तपाईँको छ नि उसले आफूलाई संयमित भएर चलाउन सक्ने स्थिति पनि हुनसक्थ्यो। प्रधानमन्त्रीजी आफै नै पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो। अनि अब त्यस हिसाबले हेर्दाखेरि तपाईँको छ नि सहजतापूर्वक यो सम्पन्न हुनुपर्थ्यो र आम मान्छेको उनीहरूको सोच विचार वा उनीहरूले विश्वास गरेको आधारमा कार्यक्रमहरू तयार गरेर लिएर जान सक्ने अवस्था पनि हुन सक्थ्यो। तर त्यसलाई अहिलेको नेकपाले धान्न सकेन। उहाँहरूको बिचमा विभाजन आउने खालको एउटा वातावरण बन्यो र गइ नै सकेको छ। विभाजन हुने तर्खरमै छ। नेपालको सन्दर्भमा हामीले यसलाई तपाईँको चाहिँ नि कसरी हेर्न पर्ला जस्तो लाग्यो भने नेपाली राजनीतिक पार्टीहरू संस्थागत हुन अझै पनि सकेका छैनन्। यो हामी कहाँ तपाईँको चाहिँ अहिलेको मात्रै कुरा भएन। पुरानो हामी कहाँ 51 सालमा पनि त्यस्तो भयो। त्यस पछाडि धेरै पटक दोहोरियो। यो त चौथो पटक मात्रै हो। 3 पटक अगाडि हामीले यस्तै कुराहरूका, यस्तै घटनाहरू बेहोरिसकेका छौँ। र स्थायित्व प्राप्त गर्नको लागि एउटै पार्टीले बहुमत प्राप्त गरेको पनि यो दोस्रो हो, होइन? मतलब दोस्रो पटक त चाहिँ यो भएछ। अनि अझ तेस्रो पटकै भन्नु पर्यो। नेपाली काङ्ग्रेसले पनि बहुमतै प्राप्त गरेको बेला पहिले 51 सालमा, त्यसपछि तपाईँको चाहिँ देउबाजीले पनि त्यो गर्नुभयो, बहुमतै प्राप्त भए बेला। र अहिले अब यो तेस्रो पटक भयो। त्यसले गर्दाखेरि स्थायित्व भनेको चाहिँ राजनीतिक पार्टीहरू संस्थागत कसरी हुन्छन् भन्ने कुराले भर पार्ने रहेछ। कम्युनिस्ट राजनीतिमा, कम्युनिस्ट पार्टीहरूमा जब नेपालमा कम्युनिस्ट पार्टीको आगमन भएको थियो 2072 को संविधान तामझामका साथ आएको थियो। धेरैका आशा थिए, अपेक्षा थिए, जनता पनि खुसी थिए। तर कता कता शङ्का पनि थियो, यही संविधान कार्यान्वयन भयो भने भोलिको परिस्थिति के होला भन्ने अवस्था पनि थियो। त्यही शङ्काकै बीजारोपणको अवस्था आज सिर्जना भएको हो। होइन, त्यो त मतलब हो पनि र अलिकति होइन पनि। जस्तो कस्तो भन्दाखेरि हो यस मानेमा कि उहाँहरू जब एकतातर्फ गइराख्नु भएको थियो, एकतातर्फ जाँदाखेरि तपाईँको भिन्न भिन्न स्कुलिङबाट आएको राजनीतिक पार्टीहरूको बिचमा त्यो स्कुलिङको बारेमै पनि छलफल गर्नु जरुरी हुन्थ्यो। अनि मतलब कमन मिनिमम अन्डरस्ट्यान्डिङहरू के हुन्
पार्टीभित्र गर्न सक्ने भन्ने कुराको पनि छलफल गर्नु जरुरी हुन्थ्यो। त्यो भनेको कस्तो भन्दाखेरि विचारधारात्मक रूपबाट जान सक्ने कहाँ हो हैन। जस्तो कम्युनिस्ट आन्दोलनभित्र ह्याङओभर दुईवटा कुराहरूको छ। एउटा त यिनीहरू चाहिँ सर्वसत्तावादी हुन् भन्ने मान्छेहरूले नारा लाउने गरेका छन् बाहिरबाट विपक्षीहरूले। एउटा त्यो सर्वसत्तावादी हुन् कि होइनन् भन्ने खालको कुरा एउटा पक्ष छँदैछ। अब दोस्रो अर्को चाहिँ सर्वसत्तावादी होइन डेमोक्रेटिक हुन् भन्ने हो भने पनि त्यो डेमोक्रेटिक रिफर्महरू चाहिँ के हो, त्यसको आर्थिक एजेन्डाहरू के हुन सक्छन्, सामाजिक एजेन्डाहरू के हुन सक्छन्, सांस्कृतिक एजेन्डाहरू के हुन सक्छन् भन्नाले आर्थिक सामाजिक राजनीतिक एजेन्डाहरू पनि के हुन सक्छन् भन्ने कुरासँग जोडिएर आउनु पर्थ्यो। यो कुरा चाहिँ तपाईँको राजनीतिक पार्टीको बिचमा मतलब खास गरेर एकता गर्ने बेलामा उहाँहरूका बिचमा छलफलहरू भएनन्। अब सिधा उहाँहरूले अब मिलिहालिन्छ भनेर उहाँहरूले चोचोमोचो मिलाउनु भयो। तर त्यो त्यति सजिलो कुरा थिएन। प्रोग्रामका कुराहरू गर्दाखेरि त्यसले इन्ट्रेस्टको कुरा गर्छ, त्यसले क्लासको कुरा गर्छ, त्यसले सहज र असहज परिस्थितिको कुरा गर्छ। इन्ट्रेस्टको कुरा क्लासको कुरा गर्दाखेरि नेपालका कम्युनिस्ट नेताहरू पछिल्लो समय के भन्नुहुन्छ भने यही कुरा निकाल्ने हो भने झन् जीविकाका कुराहरू आउन सकेनन् भन्ने कुरामा उहाँहरू व्यापक परिवर्तन भइरहेको छ। कम्युनिस्ट आन्दोलन पश्चात व्यापक जाति वर्ग लिङ्ग धर्मको आधारमा कति विभेद थियो हेर्नुहोस् त, आज व्यापक परिवर्तन आयो भन्ने त उहाँहरूले त बारम्बार रूपमा भाषणहरूमा ठोकिरहनुहुन्छ नि। फेरि अनि त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले हेर्नुपर्ने भनेको संरचनामा हेर्ने हो। त्यो संरचना भनेको चाहिँ जस्तो हाम्रो आर्थिक विद्यमान जुन संरचना छ त्यो संरचनामा मान्छेहरूको जीविका कहाँबाट हुन्छ भन्ने कुराबाट देखिन्छ। अनि त्यसको लागि तपाईँको वर्कफोर्सहरू चाहिँ कहाँ कहाँ काम गरिरहेछन् भन्ने कुराले देखिने कुरा हो। जस्तो हामीसँग तपाईँको छ भने अहिले हामीसँग विद्यमान जुन हाम्रो कृषि प्रणाली हो त्यसमा हाम्रो तथ्याङ्कहरूले के भन्छन् भने 67% तपाईँको वर्कफोर्स चाहिँ नि कृषिमा छ भनेर भन्छन् हैन। अनि त्यसपछि हामी कहाँ अहिले यतिखेर रिसेन्ट तथ्याङ्कको कुरा अझ त्यसमा तपाईँको तलमाथि त हुन्छ नै, किनभने हामी कहाँ यो चाहिँ सत्य हो भनेर भन्नलाई पनि गाह्रो छ। तर सरकारले नै पछिका तथ्याङ्कहरू हेर्दाखेरि चाहिँ झन्डै 5,70,000 मान्छेहरू चाहिँ वार्षिक श्रम बजारमा आउँछन्। त्यसमध्येमा हामी 70,000 मान्छेहरूलाई पनि अटाउन सक्दैनौँ देशभित्र र ती मान्छेहरू बाहिरिनु पर्ने हुन्छ जीविकाको लागि, छोराछोरी पढाउनको लागि, आमा बाबुको स्वास्थ्यको लागि, खाद्यान्न खरिदको लागि, लुगाफाटाहरू खरिद गर्नको लागि वा सामान्य जीविकोपार्जनको लागि पनि बाहिर जानुपर्ने परिस्थिति बनेको छ। अब त्यसले गर्दाखेरि हामी कहाँ भएको विद्यमान संरचनालाई हामीले व्यवस्थित गर्न सकिनौँ। यो चाहिँ 200 वर्षदेखिको कन्टिन्युएसन हो। यो जस्तो मान्छे बाहिर सप्लाई गरेर हामीले यो चाहिँ अहिले जुन ब्यालेन्स अफ पेमेन्ट अर्थात् हाम्रो चाहिँ भुक्तानी सन्तुलन गर्ने जुन खालको आधार बनाएको छौँ त्यो मान्छे बाहिर सप्लाई गरेर भइरहेछ। हामीले वस्तु सप्लाई गर्न सकेका छैनौँ। सप्लाई गर्न नसक्नुको मुख्य कारक भनेको चाहिँ तपाईँको हामी कहाँ जुन हाम्रो प्रोडक्टिभ फोर्सेस भन्छौँ हामीले, उत्पादक जुन शक्ति हो त्यो शक्तिलाई यही मुलुकभित्रै राख्न नसक्नु, उनीहरूलाई उत्पादनमा लगाउन नसक्नु, उनीहरूलाई व्यवस्थित रूपबाट तपाईँको चाहिँ आय आर्जनको एउटा बाटो तयार गर्न सक्नु, त्यसले नै तपाईँको चाहिँ हामी कहाँ यो अप्ठ्यारो आउँछ। किनभने हामी कहाँ जति जनसङ्ख्या बढ्दै गएको छ त्यो जनसङ्ख्यालाई पुग्ने खाद्यान्न उत्पादन गर्नको लागि हामीसँग जनशक्ति छैन। हामीलाई तपाईँको चाहिँ हामीले जुन कन्ज्युमर गुड्सहरू अर्थात् उपभोग्य सामग्रीहरू जुन हामीले उपभोग गर्छौँ त्यो उपभोग गर्ने सामग्रीहरू हामी आफै उत्पादन गरिरहेको छैनौँ वा सामान्यभन्दा सामान्य उत्पादनहरू पनि हामीले बाहिरबाट ल्याइरहेका छौँ होइन। जस्तो 3.5 खर्बको खाद्यान्न आउनु भनेको अर्थ भने त हामीले कृषि उत्पादन नगरेको भन्ने हो नि होइन। हाम्रो कन्जम्सन प्याटर्न बढाएको छ किनभने रेमिटेन्स आउँछ, तर अब त्यो कन्जम्सन गर्न सक्ने क्षमता पनि अब बिस्तारो ह्रास हुँदै गएको छ। त्यसले गर्दाखेरि हाम्रो जुन अहिलेको विद्यमान जुन परिस्थिति हो यो परिस्थितिलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा राजनीतिक पार्टीहरूले प्रोग्रामको आधारमा नै तय गर्नुपर्ने हुन्छ होइन। त्यस्तो खालको कुराहरू चाहिँ हामी कहाँ हुन सकिरहेको छैन। यही आर्थिक वित्तीय र उत्पादनको कुरा गर्दा यो कोभिड-19 कै बेला जति नेपालीहरू विदेशमा थिए हजारौँ नेपालीहरू स्वदेश फर्किए, देशमै आए र केही गरौँ भन्ने चाहना पनि थियो। परिस्थिति यस्तो बन्यो महामारीकै बिचमा खाने अवस्था भएन, बरु मर्नु पर्यो अर्काकै देशमा मरौँला भनेर
फर्किए उनीहरू विदेशमै फर्किन बाध्य भए। यस्तो अवस्थामा पनि स्वदेश फर्किएका युवाहरूलाई राज्यले स्वदेशमै राख्न सक्ने वातावरण बनाउन सकेन। यसको अर्थ तपाईँले विगतमा पनि भन्ने गर्नुहुन्छ नेपालमा कम्युनिस्टको नाममा गैर कम्युनिस्टको शासन सत्ता चलिरह्यो भनेर। त्यसैको पराकाष्ठा हो यो पनि? हजारौँ होइन लाखौँ होइन। जस्तो तपाईँको चाहिँ नि हामी कहाँ भारतबाटै आउनेहरूको सङ्ख्या नै तपाईँ झन्डै झन्डै 10 लाख मान्छेहरू भित्रिएका थिए। अब त्यसमा तपाईँको चाहिँ झन्डै अहिले अब आउनै सकिरहेको छैन, त्यही पनि झन्डै 2.5 लाखको इस्टिमेट हामीले गरेका छौँ मान्छेहरू चाहिँ बाहिर तेस्रो देशबाट पनि फर्केका छन्। तर अब भारतबाट आउनेहरूमध्ये झन्डै आधाउधी फर्किसकेका छन्, आधा गाउँमै छन्। यो हिसाबले हेर्ने हो भने हामी कहाँ तपाईँको चाहिँ नि हाम्रो आम मान्छेलाई हेर्ने जुन दृष्टिकोण छ, आम मान्छेले कसरी आफ्नो जीविका गर्छन्, आम मान्छेलाई तपाईँको व्यवस्थित कसरी गर्न सकिन्छ, यसबारेमा हामीसँग अनुसन्धान पनि छैन, खोज पनि छैन। त्यसप्रति जिम्मेवारी पनि वहन गर्न सक्ने वा वहन गर्ने वातावरण छैन। र हामी कहाँ तपाईँको यो लामो समय भयो, यो कम्युनिस्ट मात्रै होइन गैर कम्युनिस्ट सरकारहरूले पनि यो गर्दै आए भन्नाले तपाईँको छैन अलि लामै समयदेखि हामीले हाम्रो ढाँचामा हाम्रो उत्पादन पद्धतिलाई परिवर्तन गर्ने कुरा, हाम्रा मान्छेहरूलाई तपाईँको सहज ढङ्गले व्यवस्थित बनाउने कुरामा हाम्रो कुनै योजनाहरू कार्यक्रमहरू भएनन्। हामीले धेरै व्यवस्थाहरू परिवर्तन गर्यौँ। यो बिचमा अहिले आउँदाखेरि संसदीय व्यवस्था छ भनिन्छ होइन। संसदीय व्यवस्थामा कतिपयहरू भन्छन् यो लुच्छा चुडीको भागभण्डामा प्रधानमन्त्रीको अधिकार हो, प्रधानमन्त्रीले गरे भन्छन्, अर्को भन्छन् संविधानको कु गरे भन्छन्। तर यी र यावत कुरा गर्दाखेरि जब राजनीतिक एजेन्डा राजनीतिक नेतृत्व बीच मिल्दैन त्यति बेला जनता चाहिन्छ सडकमा आउँछन्। तर दुर्भाग्य के भयो भने नेतृत्वमा त यो भइरहेको सिस्टम भयो, जनता पनि आफै सचेत नभएको हो। नेतृत्वले बोलाइदिँदा एउटाको भिडमा पनि मासमा पनि त्यही भिड गइदिन्छ, अर्कोले बोलाइदिन्छ त्यही मासमा जान्छ। अब अलिकति जनता पनि सचेत हुनुपर्ने बेला आएको हो। मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने जनता सचेत नभएको हो भन्ने होइन। हामी कहाँ हाम्रो दक्षिण एसियाली मुलुकहरू मध्येमा सबैभन्दा बढ्ता सूचनाको धेरै पहुँच भएको हाम्रो नेपाल हो दक्षिण एसियामा। त्यसको सूचकाङ्क हेर्ने हो भने हामी कहाँ मान्छेहरू सूचना एकदमै राम्रोसँग थाहा पाउँछन्। तपाईँलाई एउटा सानो उदाहरणको कुरा भनौँ, जस्तो पहिले यो 62-63 जनआन्दोलन हुँदै गर्दा म एकपटक हुम्लाको वहाँ लिमी भन्ने ठाउँमा पुगेको थिएँ। त्यहाँ चाहिँ तपाईँ एकजना बुढी मान्छेले तपाईँको यहाँ वार्ता चलिरहेको थियो, यहाँ छलफलहरू चलिरहेको थियो। अनि यो वार्ताहरू चलिराख्दाखेरि तपाईँ त्यस्तो मान्ला त्यस्तो होला र भनेको 70 वर्षको बुढी आमाले तपाईँको चाहिँ मलाई प्रश्न गरिराख्नु भएको थियो। मैले कुराकानीहरू गर्दाखेरि उहाँको श्रीमानसँग कुराकानी गर्दा उहाँको श्रीमती अर्थात् हाम्रो चाहिँ त्यहाँ आमा भनौँ न घरबेटी आमाले मलाई तपाईँको चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो भनेपछि यसो दूरदराजका ठाउँहरूमा पनि मान्छेहरूलाई राजनीतिको बारेमा निकै राम्रो चासो छ, निकै जानकारी छ। तर समस्या केमा हो भन्दाखेरि हामी कहाँ त्यस्तो हुँदाहुँदै पनि मानिसहरूलाई तपाईँको व्यवस्थित रूपबाट कुराकानीहरू गर्ने, व्यवस्थित रूपबाट छलफल गर्ने, त्यो सूचना थाहा पाएपछि गर्नुपर्ने कामहरू के हुन् भन्ने बारेमा त्यसलाई सङ्गठित आवाज दिन सक्ने मान्छेहरूको त्यो सोचको कारण वा इन्स्टिट्युसनहरू हामीले जसरी डेभलप गर्नुपर्ने हो, जस्तो तपाईँको गाउँपालिका नगरपालिकाभित्र रहेका संस्थाहरूले संस्थागत गर्नुपर्ने काम, यी कामहरूले तपाईँको चाहिँ व्यवस्थित गर्न नसक्दा हामी कहाँ तपाईँको चाहिँ मान्छेहरू चाहिँ साँच्चै भेडा हुन् कि भन्ने जस्तो लाग्छ। सोसल स्ट्याटसहरू हेर्दाखेरि कसैले तपाईँको यो आमसभाहरू कार्यक्रमहरूमा भेडा जस्तो ठान्छन्, तर त्यस्तो होइन। मान्छेहरू तपाईँको स्वेच्छाले नै आउने हो। मान्छेहरूलाई तपाईँको चाहिँ जीविकामा केही सपोर्ट गर्ने खालको एउटा वातावरण पनि होला, कसैले पैसा पनि दिएर ल्याउलान् होइन, त्यो पनि तपाईँको चाहिँ आय आर्जनकै पनि एउटा बाटो होला। तर एउटा कुरा केमा हो भनेदेखि होइन, यो चाहिँ अब डाक्टर साहब एक दिन हुने आम हडताल, एक दिन हुने सभाले जनजीविकाको सवालमा कति सपोर्ट गर्ला? अहिले यसले तपाईँ दुईवटा कुराहरू गर्छ। यो पशुपतिनाथको जात्रा सिद्राको व्यापार भने जस्तो पनि हुन्छ होइन। र यसले तपाईँको चाहिँ नि मान्छेहरूलाई एकताली जाउँ, भ्रमण गरौँ, कुराकानी गरौँ, छलफल गरौँ भन्ने मात्रै होइन, त्यहाँ यो चाहिँ रमित हेरौँ, रामरमिता
भन्ने पनि हुन्छ, त्यसले पनि काम गर्न सक्छ। दोस्रो त तपाईँको चाहिँ नि यो केही अप्ठ्यारो नै भए हो, यसमा अलिकति हामी जाँदाखेरि सपोर्ट हुन्छ भने गरौँ भन्ने खालको कुरा पनि हुनसक्छ, त्यो पक्ष वा विपक्ष दुइटैमा होइन। त्यसले गर्दाखेरि तपाईँको यो राजनीतिक पार्टीहरूले वर्चस्व वा तपाईँको उनीहरूको जुन आइडियोलोजिकल कुरा हो उनीहरूले त्यो त गुमाछन्, सत्तो धेरै गुमाछन्। यद्यपि तपाईँको चाहिँ मान्छेहरूको त्यस उनीहरूमाथिको विश्वासले पनि हुनसक्छ त्यो होइन। तपाईँले यो कम्युनिस्ट सिद्धान्त कम्युनिस्ट राजनीतिलाई लामो समयदेखि निहाल्दै आउनु भएको छ, पुस्तक पनि लेख्नु भएको छ। यो बिचमा खास गरी कम्युनिस्टको सिद्धान्त होइन, जे हुनुपर्ने हो र जे हो नेपालका कम्युनिस्ट नेतृत्वहरूले त्यो केही पालना गरेको यहाँले पाउनुहुन्छ? अनि यसलाई हामीले तपाईँको चाहिँ दुईवटा उसबाट हेर्नुपर्छ। मैले सुरुमा पनि भनेको थिएँ, नेपालको कम्युनिस्ट आन्दोलन भनेको यहाँ चाहिँ तपाईँको ठुलो रेभोल्युसनरी चेन्ज गर्नको लागि भनेर आयो होइन होइन। उनीहरूको स्कुलिङको कुरा गर्ने हो भने जस्तो यो मतलब रसियन रेभोल्युसन वा चिनिया रिभोल्युसनबाट प्रभावित भएर होइन। नेपालमा कम्युनिस्ट आन्दोलन चाहिँ ग्रेट ब्रिटेन कम्युनिस्ट पार्टीबाट भारतीय कम्युनिस्ट पार्टीले सिके वा त्यहाँ चाहिँ तपाईँ ग्रेट ब्रिटेनमा पढिरहेका कम्युनिस्ट आइडियोलोजीबाट प्रभावित भएका मानिसहरूले 1919 चाहिँ नि इन्डियामा चाहिँ पार्टी खोले सिपिआई। अनि उनीहरू पछाडि तपाईँको चाहिँ हामी त धेरै पछाडि 1949मा तपाईँको इन्डियामै कलकत्तामै तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी गठन भयो। त्यसपछि आयो त्यो चाहिँ तपाईँको उनीहरूको स्कुलिङ के थियो भन्दाखेरि निर्वाचनमा लड्ने, चुनाव लडेर जित्ने भन्ने खालको कुरा हो। त्यस्तै तपाईँको नेपालमा आउने नेपालका कम्युनिस्टहरूले पनि तपाईँको चाहिँ निर्वाचन मार्फतै जाने भन्ने कुराबाट आयो। त्यसैले अघि मैले जुन कुराकानी गरेँ सुरुमा, यसको ब्याकग्राउन्डलाई हामी कहाँ हेर्ने, हाम्रो जुन न्यारेटिभ हो त्यो रुसलाई र चीनलाई हेरेर गर्ने गरिन्छ। तर नेपालको कम्युनिस्ट आन्दोलन भनेको चाहिँ त्यस्तो होइन। त्यो नेपालको कम्युनिस्ट आन्दोलन भनेको चाहिँ कुराकानी चाहिँ एकातिर गर्ने होइन, काम चाहिँ भन्नाले तपाईँको चाहिँ निर्वाचनको हिसाब किताबबाटै जाने, यो रिफर्मिस्ट मोडल नै हो, रिफर्मतिर नै जाने हो। एउटा यो पक्षको कुरा हो। दोस्रो अर्को कुरा के हो भन्दाखेरि त्यो स्कुलिङबाट आउँदाखेरि व्यापक जुन छलफल बहस कुराकानीहरू हुनु पर्थ्यो। जस्तो पार्टीहरू बिचमा प्रतिबन्ध लाग्यो, 1990 पछाडि खुला भयो। खुला भएपछि सोभियत युनियन ढल्यो त्यतिखेर, त्यही बेलामा तपाईँ पूर्वी युरोपको समाजवाद पनि सकियो अनि एकदम मोर डिफेन्सिभ भए कम्युनिस्टहरू। त्यसपछि हामीले पनि लिबरल नै हुनुपर्ने रहेछ भन्ने कुरा सिकेर तपाईँको चाहिँ धेरै एजेन्डा लेफ्ट एजेन्डाहरूलाई उनीहरूले छोडे होइन। तर अहिले आएर यतिखेर आउँदाखेरि तपाईँको चाहिँ जुन खालको अहिले विश्वव्यापी रूपबाट एउटा नयाँ कुराहरू आएको छ 2008-9 भन्नाले यो तपाईँको चाहिँ मतलब यो 2008-9मा झनै मतलब 67-68 सालतिर तपाईँको चाहिँ नि जुन ठुलो विश्वव्यापी मन्दी आयो, त्यो मन्दी पछाडि अहिले फेरि अल्टरनेटिभ कुरा आइरहेको छ होइन। अमेरिकनहरूले पनि तपाईँको एउटा नयाँ खालको कुरा, राष्ट्रवादको कुरा वा तपाईँको चाहिँ वेलफेयर स्टेटको कुरा, अनि हामी आफैले तपाईँको आफ्नो चाहिँ नि इम्प्लोइमेन्ट जेनेरेट गर्नुपर्छ भन्नाले रोजगारी निर्माण गर्नुपर्छ भन्ने कुरा, यो तपाईँको चाहिँ अलि राष्ट्रिय राज्यको कुराहरू आउन थाले। यसलाई तपाईँको चाहिँ हामी कहाँ हाम्रा कम्युनिस्टहरूले चाहिँ नि त्यो अलिक नपढे जस्तो, अलिक नबुझे जस्तो, नथाहा पाए जस्तो भयो हुनाले कार्यक्रम तपाईँको अहिले पनि फेरि वर्ल्ड ब्याङ्क, IMF वा तपाईँको न्यू लिबरल इकोनोमिक बाटोबाट नै अगाडि जाने कुराहरू गरिरहेका छन्। तर यो तपाईँको चाहिँ सस्टेनेबल हुन सकिरहेको छैन। अनि यही कुरा अहिले तपाईँको चाहिँ नि मतलब पार्टीहरू भित्र यो झगडा जुन चलिरहेछ यो अलिकति अझै तपाईँको बाँकी छ। अझै मेरो विचारमा त तपाईँको अहिले त नेकपा मात्रैको कुरा भयो होइन। यो नेपाली काङ्ग्रेसभित्र पनि, राप्रपाभित्र पनि, त्यो तपाईँको चाहिँ साझा पार्टीहरूभित्र पनि वा अरू पार्टीहरूभित्र पनि यस्तो विभाजनको रेखा तपाईँ खास गरेर कार्यक्रमिक आधारमा होइन, सैद्धान्तिक वैचारिक आधारमा अहिले विश्वव्यापी अर्थतन्त्रलाई हेर्ने दृष्टिकोणमा के अन्तर्विरोधहरू चाहिँ निस्कन सक्छन्। त्यसले तपाईँको चाहिँ नि अर्को एउटा पोलराइजेसन देखिएछ। अझै एउटा नयाँ पोलराइजेसन हुन सक्ने सम्भावना, ध्रुवीकरण हुन सक्ने सम्भावनाहरू। नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो विवाद, यो ध्रुवीकरणलाई हेर्दाखेरि कतिको आकलन के छ भने अब नेपालमा कम्युनिस्टहरूको सत्ता सकियो, कम्युनिस्टहरू रहँदैनन् भन्ने आकलन छ। कतिपय पक्ष के भन्छन् अब
शुद्धिकरण हुन बाँकी भएका थियो, शुद्धिकरण गर्नुपर्ने थियो, त्यसकारण गए। अब शुद्धिकरण भएका जति रहेका कारणले अब बलियो कम्युनिस्ट हुन्छ भन्ने विश्लेषण गरिरहेका छन् होइन। यो धुरमुरमा पारेर दुईतिरबाट विश्लेषण गरिरहँदा उनीहरू आफै अलमलमा छन् या जनतालाई अलमलमा पार्ने काम गरिरहेका छन्? अनि यसलाई तपाईँको चाहिँ यसरी हेर्नुपर्ने हुन्छ। कस्तो हुन्छ भनेदेखि तपाईँको जस्तो यो एउटा फोर्स जुन हो त्यसले उठाउने जुन मुद्दाहरू हुन् ती मुद्दाहरू बाँकी छन् कि छैनन् भन्ने कुराले कुन फोर्स बाँकी रहन्छ र कुन फोर्स बाँकी रहँदैन भन्ने अवस्था आउँछ। यो तपाईँले चाहेर मैले चाहेर वा अर्कोले चाहेर यो चाहिँ सकियोस् भन्नुको अर्थ भनेको चाहिँ त्यो मतलब एक खालको हाम्रो कहाँ सराप नै भन्ने चलन छ नि, सराप गर्ने जस्तै मात्रै कुरा हुन्। त्यसो ग्राउन्ड हुन्छ, त्यसो ग्रास रुट हुन्छ, त्यो रुटमा मान्छेहरू कसरी त्यसमा गाँसिएका हुन्छन्, तिनका मुद्दासँग कसरी गाँसिएका हुन्छन् भन्ने कुरासँग जोडिने कुरा हुन्छ। जस्तो तपाईँलाई एउटा कुरा भनौँ, जस्तो हामी कहाँ ठुलो अहिलेको समस्या भनेको जस्तो अघि हामी जुन कुराकानी गऱ्यौँ बाहिरबाट मान्छेहरू वैदेशिक रोजगारमा गएका मान्छेहरू फर्किया छन्। हामी कहाँ यहीँ पनि तपाईँको जस्तो हाम्रो काममा इन्फर्मल सेक्टरमा काम गर्ने भन्नाले तपाईँको लुगा धोइदिने, भाँडा माझ्दिनेदेखि लिएर तपाईँको चाहिँ सानोतिनो सानो व्यापार चोकमा बसेर गर्ने, लुगाफाटा व्यापार गर्ने होइन, रेस्टुरेन्टहरूमा काम गर्ने, यो इन्फर्मल सेक्टरमा काम गर्ने 15 लाख मान्छेहरू काठमाडौँबाटै बाहिरिए। त्यसमा 2 लाख जति फर्किए भन्ने छ होइन। 13 लाख मान्छेहरू अझै पनि बाहिर छन् भन्नाले तिनीहरूको जीविकासँग जोडिने कुरा हो। तिनीहरू खेतीपाती कसरी गरिराखेका होलान् भन्ने कुरासँग जोडिने विषय हो होइन। जस्तो तपाईँको चाहिँ हामी कहाँ 46 सालभन्दा अगाडिको जस्तो खेतीपाती प्रणाली रहेन। हामी कहाँ त्यस्तो खालको परिवार पनि छैन होइन। अहिले तपाईँको चाहिँ गाई गोरु पनि छैनन्, भैँसी पनि छैन, मल पनि छैन, बिउ राखेका पनि छ कि छैन होइन, हलो जुवा जोतारो छ कि छैन, घरमा टुल्स पनि छैन, अनि तपाईँको चाहिँ पैसो सिड मनी पनि छ कि छैन। यावत कुराहरू चाहिँ हाम्रा तपाईँको समस्याहरू हुन्। ती समस्याहरूसँग जोडेर होइन, कतिसँग जमिन पनि छैन होइन, घडेरी मात्रै होला र कतिपय मान्छेहरू जोसँग जमिन छ त्यो स्टेपी ल्यान्डलर्ड जस्तो मै जस्तो होला होइन। म खेतीपाती मेरो चाहिँ गाउँमा छ अनि त्यहाँ त्यतिकै बाँझ छोडेर म यहाँ काठमाडौँ बसिरहेको छु होइन। अनि मतलब यो दोहोरो मेरो चाहिँ उसमा चाहिँ म ओगटिरहेको छु। कतिपय मान्छेहरू त्यो मिन्स अफ प्रोडक्सन हुन्छ जस्तो उत्पादनको साधनमाथि पहुँच नभएर पनि दुःख पाछन्। यस्ता यावत विषयहरू, यो एउटा कृषिको विषय हो। अब पढाइको कुरा, छोराछोरीहरू पठन लेखनको कुरा, हामी कहाँ धेरै महँगो भएको छ शिक्षा भन्ने कुरा होइन। अब बुढाबुढी भएपछि, वृद्ध भएपछि तपाईँको चाहिँ औषधि उपचारको कुरा हुन्छ, अस्पताल जाने कुरा हुन्छ। यी जम्मै कुराहरूको खर्च वर्चको कुराहरू हुन्छन्। यी जम्मै कुराहरूलाई जस्तो खास गरेर शिक्षालाई, स्वास्थ्यलाई, खानेपानीलाई, खाद्यान्नलाई होइन, मिनिमम जुन ग्यारेन्टी गर्नुपर्ने कुराहरूसँग जोडिएर को आउँछ भन्ने कुराले नामले केही फरक पार्दैन होइन। तर त्यो सोसलिस्ट पार्टी भनेर पनि आउन सक्छन्, त्यो कम्युनिस्ट पार्टी भनेर पनि आउन सक्छन्। कम्युनिस्ट पार्टी र सोसलिस्ट पार्टीको काम वास्तवमा तपाईँको त्यो आम मान्छेको रक्षाको लागि, प्रोटेक्सनको लागि भनेर हुने गर्छ होइन, गर्थ्यो उहिले। तर अब त्यसको नाम तपाईँको चाहिँ नि मतलब नामलाई नै बदनाम गर्ने काम अहिलेसम्म भयो। त त्यही कुरा तपाईँको फेरि अहिले यिनै पार्टीहरू आफूलाई सुधारेर आउँछौँ भनेर भन्यो भने यिनीहरूको एक्जिस्टेन्सलाई अर्कोले हटाउन सक्दैन। तर मुद्दा त बाँकी रहन्छ होइन। जस्तो म यहाँ जन्मिएँ, मेरो यो ठाउँ हो, यो नेपाल मेरो देश हो भन्ने भएपछि मैले तपाईँको स्वाभाविक रूपबाट युनिभर्सल ट्रुथको आधारमा होइन, विश्वव्यापी मान्यताको आधारमा मलाई के चाहियो भने पढ्नु लेख्ने कुरा चाहियो, मेरा छोराछोरीले पढ्न पाउनुपर्छ भन्ने कुराको ग्यारेन्टी हुनु पर्यो, मैले स्वास्थ्य पाउनुपर्छ भन्ने ग्यारेन्टी हुनु पर्यो, मैले आवास पाउनुपर्छ मिनिमम भन्ने पनि ग्यारेन्टी हुनु पर्यो, मैले काम गरेर खान सक्ने ठाउँ हुनुपर्छ भन्ने ग्यारेन्टी हुनु पर्यो। हो, यस्तो ग्यारेन्टीको कुरा तपाईँ कसले गर्छ भन्ने कुरासम्म तपाईँको छैन त्यो पार्टी व्यवस्थित हुने कुरा हुन्छ। त्यसले गर्दाखेरि कसले कसलाई वाइप आउट गर्छ भन्ने खालको कुरा हटाउँछ भन्ने कुराले त्यत्रो फरक पार्दैन। अब म तपाईँलाई यहाँ के कुरा जोड्छु भने यो बिचमा हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई पनि हेर्ने हो भने अरू क्षेत्रमा इकोनोमिक सिस्टम अनुसार पनि फरक हुन्छ होइन। जब क्यापिटल मार्केट मिक्स सिस्टममा हामी जान्छौँ, चाहे त्यो सोसलाइज सिस्टम नै किन नहोस्, इकोनोमिक सिस्टम, ती सिस्टमहरूमा जुन जुन ठाउँमा ब्युरोक्रेसी भनौँ
ब्युरोक्रेसीले त्यति हस्तक्षेप गरेको हुँदैन, त्यो ठाउँमा अलिक डेभलप भएको जस्तो पनि देखिन्छ। नेपालमा के देखियो भने राजनीतिक सिस्टम अनुसार चाहिँ जहाँ पनि नेतृत्वले नै कब्जा गर्ने, विकेन्द्रीकरणको सिद्धान्त ल्याउने, तर कार्यान्वयनमा फितलो हुँदाखेरि जहिले पनि एउटै व्यक्तिको निडमा त्यो ठाउँमा मेरो फलानु व्यक्ति गयो कहाँ हुन्छ त, बन्न लागेको काम भत्किने। त्यस कारणले गर्दा पनि इकोनोमिक फ्याक्टरमा हामी पछाडि परेका हौँ। होइन, हामीले तपाईँको यसलाई यस्तो हिसाबबाट हेर्नुपर्ने हुन्छ। जस्तो के हुन्छ भने एउटा इभोल्युसनरी प्रोसेस र अर्को एउटा रेभोल्युसनरी प्रोसेस भन्ने हुन्छ होइन। इभोल्युसनरी प्रोसेस भन्नाले तपाईँको चाहिँ जस्तो अमेरिका, तपाईँ बेलायत वा पश्चिम युरोपहरू चाहिँ इभोल्युसनरी प्रोसेसबाट आए। झन्डै 200 वर्षको अन्तरालमा अहिले उनीहरू जुन विकसित देशको रूपबाट आए, उनीहरूले त्यो एउटा फेजहरू पार गर्दै गए होइन। उनीहरूको यत्रो लामो त्यसको इकोनोमिक हिस्ट्री छ। त्यो पोलिटिकल इकोनोमिक हिस्ट्रीलाई हेऱ्यो भने त्यसको उनीहरूको धेरै लामो, यो अहिले हामीले तुरुन्तै छोटो उसमा वर्णन गर्न सक्दैन। एउटा एभोल्युसनरीको कुरा हो। अनि धेरै पिछडिएका पछाडि परेका मुलुकहरूमा रेभोल्युसनरी चेन्जहरू भए। अनि त्यो रेभोल्युसनरी चेन्ज हुनेहरूले त्यो स्ट्रक्चरमा परिवर्तन गरे, उनीहरूले संरचनामा परिवर्तन गरे। जस्तो तपाईँलाई भनौँ, जस्तो यहीँ हामीसँग नजिकै छिमेकमा चिनिया क्रान्ति भयो। चिनिया क्रान्ति भइसकेपछि उनीहरूले तपाईँको चाहिँ सबैभन्दा पहिलो काम के गरे भने शिक्षा र स्वास्थ्यमा आम मान्छेको पहुँचलाई चाहिँ उनीहरूले अगाडि बढाए होइन। त्यसमा तपाईँको जमिनमाथिको पहुँचको कुरा उनीहरूले गरे। स्वास्थ्य र शिक्षाको सबभन्दा ठुलो ग्यारेन्टी उनीहरूले गरे। यसले शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्ने बित्तिकै तपाईँको त्यसले चाहिँ सामान्य मान्छेको पनि तपाईँको चाहिँ त्यहाँ पहुँच पुग्ने बित्तिकै उसँग भएको क्यापासिटी, क्षमता निर्माण भयो होइन। र अहिले तपाईँको फेरि फड्को मार्दा, क्यापिटलिजममै फड्को मार्दाखेरि पनि तपाईँको चाहिने त्यसलाई चाहिने मेन पावर, जस्तो इन्जिनियर कति चाहिने, ओभरसियर कति चाहिने, डाक्टर कति चाहिने, नर्स कति चाहिने, शिक्षक कति चाहिने, वैज्ञानिकहरू कति हुनुपर्ने होइन, विभिन्न सेक्टरहरूमा को मान्छे हुनुपर्ने, यस्तो खालको मेन पावर पनि उनीहरूले तयार गर्न सके। यो एउटा भयो। त्यही तपाईँको चाहिँ यो आन्दोलनको कुराकानी गर्दाखेरि त्यसको प्रभाव अर्को ठाउँ पर्छ भन्ने भएपछि उनीहरूले पनि मोडरेट गरे। जस्तो जापानमा भूमि सुधार भयो, कोरियाले भूमि सुधार गर्यो होइन। उनीहरूले तपाईँको चाहिँ मतलब एउटा स्टेट इकोनोमीलाई, जस्तो अहिले जुन तपाईँले भन्नुभयो कर्पोरेट इकोनोमी भन्दा फरक स्टेट क्यापिटलिजम उनीहरूले लागू गरे। मिनिमम ग्यारेन्टीको कुरा गरे, जस्तो शिक्षाको ग्यारेन्टी गरे, इम्प्लोइमेन्टको ग्यारेन्टी गरे, स्वास्थ्यको ग्यारेन्टी गरे, एजुकेसनको ग्यारेन्टी गरे। यी जम्मै ग्यारेन्टीहरूले आम मान्छेलाई माथि उठ्नलाई सहयोग पुग्यो होइन। अनि त्यसले उनीहरूले तपाईँको चाहिँ फेरि अर्को स्टेट लेड इम्पोर्ट वा एक्सपोर्ट गर्ने कुराहरू गरे, इम्पोर्टलाई प्रोटेक्सन गर्ने कुराहरू गरे, आफ्नो सामान्य उद्योगहरूलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरा गरे। हामी कहाँ के भइदियो भने हामीले तपाईँको यसलाई अलिक डेप्थमा एनालाइसिस गरेनौँ, राम्रोसँग अध्ययन गरेनौँ, हामीले खोज अनुसन्धान गरेनौँ, हामीले केलाई प्रोटेक्सन गर्नुपर्ने थियो, केमा कम्पेरेटिभ एडभान्टेज हुनसक्छ, तुलनात्मक लाभ हुनसक्छ, केमा प्रतिस्पर्धात्मक लाभ हुनसक्छ, केमा हामीले माग्ने हात फैलाउने हो प्रविधि विकास गर्नको लागि, के हामीले उत्पादन गरेर बाहिर सप्लाई गर्ने हो, यस्ता मसिना मसिना कुराहरूसँग हामी गहिरिएर कुराकानी गऱ्यौँ, हामीले कपी गऱ्यौँ, पेस्ट गऱ्यौँ होइन। यसले हामीलाई तपाईँको चाहिँ सहजतापूर्वक माथि उठ्नको लागि गाह्रो भयो। तपाईँकै भाषालाई लिने हो भने कपी गऱ्यौँ र फेस्ट गऱ्यौँ भन्दा अहिले जमात यस्तो आइसक्यो कि बाँझोबारी पहाडमा छोडेर 100 मिटरको दूरीमा सहरमा आएर बस्छ युवा पुस्ता, मेहनत गर्न छाडिसक्यो। त्यसको अलावा अर्को कुरा के हुन्छ भने हामी हर चिज बाहिरबाट ल्याउन तयार हुन्छौँ, जति पनि तिर्न हामी खुसी छौँ, तर हामीले पनि त धेरै सम्भावनाहरू छन्, साना साना कुराहरू उत्पादन गरेर बाहिर निर्यात गर्न सक्छौँ नि। त्यस्ता कुराहरूमा नेतृत्वको ध्यान जहिले पनि सत्ता जोगाउनेमै हुन्छ, जनताको ध्यान जहिले पनि सरकारले वातावरण बनाइदिएन, सरकारले लगानी गर्दैन होइन। यो दुईटाको खाडलमै नेपालको राजनीति भनौँ, नेपालको अर्थतन्त्र अगाडि बढिरहेको छ। यही अवस्थाले अगाडि बढिरहने हो भने त हामी योभन्दा माथिको स्टेपमा उक्लन सक्ने अवस्था त देखिँदैन नि। तपाईँले भने कुरामा तपाईँको चाहिँ नि सत्यताको अंश मात्रै छ। जस्तो कस्तो हो भन्दाखेरि हाम्रा युवा युवतीहरू भर्खरका तरुण तरुणीहरू चाहिँ तपाईँको चाहिँ नि किन सहरतिर जान्छन् भन्ने कुराको बारेमा पनि हामीले सोच्नुपर्छ। त्यो सोचाइ के हो भन्दाखेरि हामीसँग भएको उत्पादनका साधनहरूको उपयोग गर्ने कुराहरूमा जोसँग छ उसले तपाईँको चाहिँ नि सहरतिर आउने कुरा गर्छ होइन। अनि तपाईँ एकदम अस्वाभाविक होइन,
राम्रो पढ्न पाउनुपर्छ, राम्रो असल मैले जब पाउनुपर्छ भन्ने कुरा मात्रै हुँदैन। मिठो खानुपर्छ, राम्रो लाउनुपर्छ, चिटिक्क परेर हिँड्नुपर्छ, जसलाई पनि मनपर्ने कुरा हो होइन। अनि गोजीमा मोबाइल हुनुपर्छ, गफ हाँक्न पाइयोस् भन्ने खालको कुरा हुनुपर्छ होइन। भरसक तपाईँको मोटर बाइकमा हुँ यहाँ हुँ किन पाए हुन्थ्यो भन्ने यो इच्छा तपाईँको अहिलेको युवावर्गमा, ग्रामीण युवावर्गमा हुनु पनि अस्वाभाविक होइन। तर कुरा के हो भने सबभन्दा पहिलो कुरा स्टेटले तपाईँको गर्न सक्ने दुईवटा कामहरू हुन्छन्। एउटा कल्चर बसाल्ने भन्ने कुरा हुन्छ, हामी कसरी शिक्षा दिन्छौँ भन्ने कुरासँग त्यो जोडिन्छ होइन। त्यसले गर्दाखेरि विकास भन्ने बित्तिकै तपाईँको चाहिँ वात्त पैसो हालेर लगानी गरेर आउने कुरा मात्रै होइन, त्यो कसरी हामी पढाउँछौँ, घरमा छोराछोरीलाई कसरी सिकाउँछौँ, त्यसपछि स्कुलमा हाम्रा गुरुमाहरूले कसरी पढाउँछन् होइन। त्यसले तपाईँको समाजमा के आवश्यकता हो भन्ने कुरा चिनारी गर्छौँ होइन। कसरी हामीले बामे शरण लगाएका छौँ केटाकेटीलाई भन्ने कुरामा पनि भर पर्छ पहिलो कुरा। दोस्रो, सरकारले एउटा प्राथमिकताको कुरा गर्नुपर्ने हुन्छ। जस्तो वर्किङ कल्चर भन्ने कुरा, जस्तो यही हामी कहाँ तपाईँले हेर्नु भने चिनियाहरू काम गर्न गयो भने 17-18 घन्टा खट्छन् होइन। हामी काम गर्न गयौँ भने हामीलाई अलि अल्छी लाग्छ होइन। हामी कहाँ तपाईँको वर्किङ कल्चरको कुरा भयो। बाहिर गयौँ भने बाहिर हाम्रो नेपालीहरूले यति धेरै मेहनत गर्छन्, ल साँच्चै मेहनत गर्छन् भन्छन् मान्छेहरूले होइन। अनि साँच्चै अब कुराकानी गर्दाखेरि म पनि धेरै ठाउँमा घुमेको छु, घुम्दाखेरि उहाँहरूले मान्छेहरूले भन्छन् नेपालीहरू साह्रै मेहनती छन्, बहादुर छन्, इमान्दार छन् भन्छन् होइन। तर घरमा बसेपछि तपाईँको हामी कहाँ घरमा गर्ने काम हामीलाई सानो काम गर्नलाई लाज लाग्छ। तर यो कसले गरेको भन्दाखेरि हाम्रो कल्चर त्यो जुन हो, त्यो कल्चर हामीले पढाएको प्राथमिक विद्यालयदेखि विश्वविद्यालयसम्म पढाउँदाखेरि तपाईँको चाहिँ त्यो गऱ्यौँ। पढेको मान्छे चाहिँ काम गर्नुहुन्न भन्ने खालको कल्चरले पनि काम गर्यो एउटा यो। र त्यसले यसलाई तपाईँको चाहिँ मतलब वर्किङ कल्चर भन्छ। काम गर्ने संस्कृतिको निर्माण गर्नको लागि सबैले मेहनत गर्नुपर्ने हुन्छ, इन्स्टिट्युसनहरू डेभलप गर्नुपर्ने हुन्छ। त्यसरी हामी कहाँ त्यस्तो खालको डेभलपमेन्ट भएन। हामीले तपाईँको त्यसलाई अझै पनि हुर्काउन जरुरी छ, नभए हामी देश नै सस्टेन गर्न सक्दैनौँ। यो सर्टेन मान्छेका इच्छा हुन्छ र टेक्नोलोजी अनुसार मान्छे रूपान्तरण हुन सक्छ र हुनैपर्छ, चाहना पनि हुन्छ, त्यो स्वाभाविक हो। तर पछिल्लो समय सोसाइटीमा जुन किसिमको चेन्ज आइरहेको छ, यो चेन्जलाई सरकारले पनि क्याच गर्न नसकेको हो भनेर भने मैले के हुन्छ? होइन, तपाईँले भन्नुभएको कुरा ठिक हो। सरकारले नै यो सोचाइलाई गर्न सकेन। जस्तो म तपाईँलाई भनौँ न, मैले भन्दा मेरो बच्चाले तपाईँको चाहिँ मोबाइल चाहिँ एकदम राम्रोसँग छिटो चलाउन जान्दछ होइन। मतलब ऊ युज टु हुन्छ। म अब म बुढो भएँ, मेरो तपाईँको कन्सेप्टमा तपाईँको चाहिँ त्यो मोबाइलको कुरा, टेलिफोनको कुरा, इभेन टिभी हेर्ने कुरा नै तपाईँको चाहिँ टाढा कुरा थियो होइन। एक खालको दुःस्वप्न जस्तो थियो, पछाडि स्वप्न भयो होइन। अहिले तपाईँ यथार्थ हुन थाल्यो होइन। तर ऊ त जन्मिँदै भयो नि, उसले जन्मिँदै देख्यो। त्यस कारणले गर्दाखेरि हाम्रो फ्यामिलीमा एडभान्समेन्ट छ, हामी कहाँ नयाँ आउने जेनेरेसन एडभान्स हुँदैछ भन्ने कुरालाई तपाईँको चाहिँ सरकारले आत्मसात गर्नुपर्छ। पोलिटिकल पार्टीहरूभित्र पनि यसलाई कन्भर्ट गर्ने कुरा हो। पोलिटिकल पार्टीभित्र पनि पुरानो लिडरहरूले तपाईँको नयाँहरूको इनर्जेटिक आइडिया हुन्छ, उनीहरूले नयाँ सोच ल्याउन सक्छन्। हाम्रो अहिलेको सन्दर्भमा अहिलेका यङ केटाकेटीहरूलाई तपाईँको चाहिँ लिड गर्न सक्ने वा सम्बोधन गर्न सक्ने, एड्रेस गर्न सक्ने खालको एउटा पोजिसन हुनसक्छ भनेर त्यसैले त्यो पार्टीलाई संस्थागत गर्ने भन्ने कुरा पनि आउँछ। संस्थागत गर्ने भनेको मतलब जस्तो एक टर्म हो कि 2 टर्मभन्दा अध्यक्ष नहुने होइन। त्यस्तै तपाईँको चाहिँ मतलब पार्टीको अरू हाइरार्कीमा पनि त्यो खालको एउटा वातावरण बनाउने, नयाँ यङ इनर्जेटिक मान्छेहरूलाई मतलब मूल्याङ्कन गरेर उनीहरूलाई तपाईँको चाहिँ ठिक ठाउँमा, ठिक पोजिसनमा, ठिक मान्छे राख्न थाल्ने हो भने तपाईँको यसले एउटा नयाँ खालको एउटा कुरा त ल्याउँछ नि। त्यसैले हामीले अहिलेको युवा युवतीहरूलाई एड्रेस गर्नको लागि गर्ने हो भने तपाईँको अलिकति सोचमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। राजनीतिक पार्टीहरूले पनि सोचमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। यो तपाईँ म त्यही पोइन्ट्समा आउँदै थिएँ। नयाँ कुरा हामीले के गर्दैछौँ भने त्यो नयाँ पुस्ताले नै केही सिक्छ पुरानो पुस्ताबाट, नयाँ पुस्तालाई नै त्यो काम सजिलो हुन्थ्यो। तर पछिल्लो समय नेपालको दुर्भाग्य भनौँ, हाम्रो नेतृत्वको जुन छत्रछाया हुन्छ, लिडर अलि
उमेर पाकेको नयाँ जेनेरेसनमा म यो नयाँ कुरा गर्छु, म यो नयाँ कुरालाई इनोभेसन गर्छु, नयाँ जेनेरेसनलाई ग्रुपमा मासमा लिन्छु भन्ने त्यो हिम्मत नभएको, साहस नभएको, अथवा पुरानै नेताको पछि लाग्नुपर्छ, उसकै संरक्षण गर्नुपर्छ भन्ने मेन्टालिटी नै विकास भएको के हो? नयाँ नेतृत्व यो क्षमतामा आउन तयार देखिँदैन, मान्नुहुन्छ? होइन, यस्तो हो, के छ भन्नुहुन्छ भने यसलाई तपाईँको चाहिँ यो एउटा स्कुलिङको कुरा हो। जस्तो हामी कहाँ एउटा चिन्ता हुन्छ नि, चिन्ता कस्तो चिन्ता भने छोरा पाउनुपर्छ भन्ने चिन्ता हुन्छ नि मान्छेहरूलाई परिवारमा, सही छैन? छ नि, होइन? अनि मतलब मैले केसम्म देखाएको छु भने 12वटै छोरी पछाडि एउटा छोरो जन्मिएको पनि देखाएको छु, होइन? भनेको त्यो छोराप्रतिको मोह जुन हो नि, होइन, त्यो मोह हो। यस्तो खालको मोह तपाईँको चाहिँ नि मतलब पोलिटिक्समा देखाउने भनेको केले कसरी देखाउने हो भने हामीभन्दा आउने नयाँ जेनेरेसन फास्ट हुन्छ, उनीहरू फास्ट हुनु जरुरी पनि छ, उनीहरू एकदमै इनोभेटिभ पनि छन्, उनीहरूलाई त्यो क्रिएटिभ बनाउनु पनि जरुरी छ र उनीहरूलाई ल्याउनुपर्छ भन्ने त्यो छोराखोरी जस्तो चिन्तन तपाईँको चाहिँ नि नयाँ इनोभेसन गर्नको लागि, नयाँ चिन्तनतिर अगाडि बढाउनको लागि त्यो सोच बनाउनु पर्ने छ। त्यो सोच त्यतिकै आउँदैन, त्यो अघि मैले भने स्कुलिङबाट आउने हो। मैले यो कुरा किन जोडेँ भने अहिले जसरी नेकपामै देखिएको दुई खेमा छ, यो खेमामा हेर्दा नेपालमा लामो राजनीतिक अस्थिरता भयो, आफू जस्तै लाखौँ युवाहरू बेरोजगारी भएर भौतारिएर बाहिर जानु परेको अवस्था छ, त्यो समस्या आफैले पनि भोगिरहेका छन्। तर यो बिचमा जब यो अस्थिरता आइसकेपछि हामी के नयाँ एजेन्डा लिएर जाउँ त, यो बिचमा हामी काम गरौँ त, यिनीहरू भन्ने देखिँदैन क्या। त्यो दुवै खेमाकोमा के देखिन्छ, युवा नेता तथा कार्यकर्ताहरू तमाम देखिन्छन्, तर एकले अर्को खेमाको त्यो सपोर्ट गर्दै कार्यकर्ता नै भिड्ने अवस्था देखिन्छ क्या। यसले त नयाँ पुस्ता आउँदाखेरि पनि राजनीतिक स्थिरता होला भन्ने आकलन त जनतामा शून्य जस्तै भएको देखिएको होइन। त्यही तपाईँको यो तपाईँले भनेको कुरा यो हामी कहाँ नेपालमा पुरानो रोग हो, त्यसलाई फ्युडालिजम भनिन्छ, होइन? त्यो फ्युडालिजम भनेको के हो भने जस्तो हामी कहाँ 200 वर्ष भयो मान्छे बेच्न थालेको, होइन? त्यो मान्छे किन बेचे भने त्यसका दुईटा कारणहरू हुन्। नयाँ युवाहरू बसेपछि उसले नयाँ इनोभेसन खोज्छ, नयाँ कुराको विद्रोह गर्न थाल्छ, नयाँ कुराको लागि तपाईँको जोस जाँगर देखाउँछ, टेर्दैन भन्ने खालको कुरा हुन्छ नि, होइन? अनि बाहिर लखेट्दै लगेपछि त तपाईँको चाहिँ त्यो मतलब जुझारु मान्छे, बलियो मान्छे, यङ मान्छेले तपाईँको चाहिँ बढ्ता ठुला कुरा गर्नु त गरिरहेको हुँदैन, होइन? अब अहिले अब तपाईँको चाहिँ च्यालेन्ज कसले गर्ने भन्ने जस्तो कुरा त छ नि। अब एउटा यो पक्ष तपाईँ यो चाहिँ ट्रेडिसनल त्यसलाई त्यो जुन बनेर आएको कुरा हो त्यसलाई हामीले पेल्न सकेनौँ, होइन? पहिलेदेखि नै तपाईँ पेल्न नसकेका थियौँ। ठ्याक्कै तपाईँको चाहिँ 46 साल पछाडि बहुदल आइसकेपछि पञ्चायतले तपाईँको त्यो सबै मान्छेहरूलाई, आम मान्छेलाई समेट्न नसकेका कारणले नै विद्रोह भएको थियो 46 सालको। तर त्यो विद्रोह पनि यङ इनर्जेटिक मान्छेहरू नै आएर गरे हो, होइन? हामी नै थियौँ त्यो लडाइँमा त्यहाँ त्यो बेला, होइन? र त्यो यङ इनर्जेटिक मान्छेहरू चाहिँ पछाडि परिहाले ठ्याक्कै। त्यसको दुईटा कारणले पछाडि पर्यो, एउटा त भूमिगत पार्टीहरू थिए, एउटा स्थापित नेताहरू थिए, दोस्रो, होइन? उनीहरूलाई च्यालेन्ज गर्न सक्ने पोजिसन भएन। अनि तेस्रो तपाईँको चाहिँ नि मतलब हामीसँगै भएका जुन यङ इनर्जेटिक मान्छेहरू हुन् उनीहरूको बिचमा पनि तपाईँको चाहिँ सुस्त प्रतिस्पर्धाको वातावरण, त्यो खालको एउटा स्कुलिङ, त्यो खालको मतलब हामी कहाँ स्कुलिङ नै भएन। जस्तो तपाईँलाई म भन्नु, म जेलमा बसेँ लामो समय, होइन? तर अब जेलमा हामीसँग तपाईँको चाहिँ बहुदल आएपछि सबै कुरा ठिक हुन्छ भन्ने लाग्यो। तर बहुदलका धेरै कम्पोनेन्ट्सहरूसँग जस्तो तपाईँको शिक्षा कस्तो हुनु पर्थ्यो, स्वास्थ्य कस्तो हुनु पर्थ्यो, रोजगारी कसरी गर्ने, इन्डस्ट्रियलाइजेसन कसरी गर्ने, होइन? हाम्रो यो तपाईँको पर्यटनको विकास कसरी गर्ने, हाम्रा भौतिक पूर्वाधारहरू कसरी निर्माण गर्ने, आम मान्छेको सहभागिता कसरी बढाउने, जस्तो हामी उपन्यासहरू पढ्यौँ, होइन? जस्तो भ्लाडिभोस्टकदेखि मस्कोसम्म आम मान्छे यङहरू लागेर तपाईँको त्यत्रो लामो तपाईँको छ नि रेलवे बिछ्याए, 100वटा भन्दा तपाईँको ठुला तपाईँको 100 मेगावाट भन्दा बढ्ता ठुला प्रोजेक्टहरू, तपाईँ हाइड्रो पावर प्रोजेक्टहरू आम मान्छेले हातले बनाए यहाँ चिनमा, होइन? त्यो एकदम भोलिन्टियरली, मतलब यस्तो खालको तपाईँको भोलिन्टियरिजम हामी कहाँ विकास हुने, यसरी गर्नुपर्छ भन्ने खालको प्रोजेक्सन, त्यसको पढ्ने कुरा, प्लानिङ गर्ने कुरा, यो जम्मै कुराको हाम्रो हेरिडिटीमा वा हाम्रो वंशानुगत रूपबाट भएन। त्यसको कारण पनि छ। त्यसको कारण के हो भन्नु छ भने हामी कहाँ ठुलो रिभोल्ट भएन, परिवर्तन भएन। हामी कहाँ के भयो भन्नु छ भने हामी सम्झौतामा गयौँ। सम्झौतामा जाने बित्तिकै पुरानोहरूको डोमिनेसनमा भयो नयाँहरू। जस्तो तपाईँलाई भन्नु न,
सातसालको क्रान्ति भनेर भन्छौँ हामी, सातसालको क्रान्ति भयो, राणा प्रधानमन्त्री भएर आए, हाम्रा क्रान्तिकारी बिपीलाई तपाईँको तिनले छोपे होइन। 46 साल आयो, 46 सालमा तपाईँको चाहिँ ठुलो परिवर्तन भयो, भट्टराईजी प्रधानमन्त्री हुनुभयो, राजाले छोपे हेर्नुहोस् होइन। त्यसपछि अहिले यो 62-63 भयो, पुराना पार्टीहरूले छोपे, नयाँ पार्टी माओवादी तपाईँको चाहिँ ल्याप्समा गयो भन्नाले हामी कहाँ तपाईँको एउटा ठुलो खालको चेन्ज, ठुलो खालको परिवर्तन भएन। यसले तपाईँको इन्स्टिट्युसनहरू नयाँ ढाँचाबाट डेभलप गर्नु छ त पुरानैलाई हामीले कन्टिन्युटी दिउँ। यसले तपाईँको एउटा नयाँ कुरा गर्नको लागि, नयाँ इनोभेसन जगाउनको लागि, नयाँ स्कुलिङ बनाउनको लागि पनि हामी कहाँ समस्याहरू भए। यसको अर्थ अब नयाँ इनोभेसन, नयाँ परिवर्तन आउनको लागि एउटा अझै ठुलै खाडल पुरिनुपर्ने आवश्यकता देखिएको हो। लगभग त्यस्तो हो। किन भन्नुहुन्छ भने अहिले तपाईँको चाहिँ एउटा कि त यी भएका एक्जिस्टिङ पोलिटिकल पार्टीहरू जुन छन् उनीहरूले आफूलाई एकदम सोच्नु पर्यो चेन्ज गर्नुको लागि होइन। विश्वमा कस्तो परिवर्तन भएको छ भन्ने कुरा हेर्नु पर्यो, हाम्रा युवा युवतीहरू के सोच्दछन् भन्ने कुरा हेर्नु पर्यो। हामी सधैँभरि बाहिर मान्छे पठाएर बेचेर मात्रै होइन, त्यो त आवश्यकताले नै ल्याउने हो त्यो कुरा। जस्तो आवश्यकताले ल्याउने भन्नाले तपाईँको चाहिँ जस्तो म अहिले आएर तपाईँसँग कुराकानी गर्न म तयार भएँ नि यही कुरा गर्नलाई। म तपाईँको चाहिँ हिँ गरेर जाहिर खान गएको भए म त तपाईँको चाहिँ जाहिर खान खोज्ने हो भने म त तपाईँको चाहिँ मतलब यहाँ हुन्थिनँ, आउँदिन थिएँ होइन। म जस्तै धेरै मान्छे, सयकौँ मान्छे हो, लाखौँ मान्छेहरू तपाईँको पाखामा छन् र उनीहरू के भनिरहेको छन्, उनीहरू प्रेसर हालिरहेको छन् अहिले। होइन, तिम्रो सोच भुत्ते भयो, तिम्रो पार्टी भुत्ते भयो, तिम्रा विचारहरू भुत्ते भए होइन। तिमीले नयाँ कुरा गर्नुपर्छ, तिमी नयाँ कुरा सोचेर आऊ। तिम्रो प्रोग्राम त्यस्तो छैन भने तिमीले बाटो छोडिदेऊ होइन। यो कुराको प्रेसर तपाईँको स्वाभाविक रूपबाट तल कार्यकर्ताहरूमा पनि परिरहेछ। त्यो तल कार्यकर्ताले अलि सिनियर कार्यकर्तालाई भनिरहेका छ, त्यो सिनियरले तपाईँको लिडरलाई भन्छ। जस्तो अहिले प्रेसर परिरहेछ नि, जस्तो नागरिक आन्दोलनले के भनिरहेछ भने नागरिक आन्दोलनले भनिरहेछ तिमीहरू काम लागिरहेको छैन है, तिमीलाई नै प्रधानमन्त्री बनाउनको लागि ओलीजीको सट्टा प्रचण्डलाई प्रधानमन्त्री बनाउन वा तपाईँको देउवाको सट्टा रामचन्द्रलाई बनाउन। जस्तो नागरिक समाजका अगुवाहरू आन्दोलन गरिरहेका छन्, तिमीहरूको यो काम ठिक भएन भनिरहेका छन्। तर यो बिचमा अब म यो जोड्छु, हाम्रो ठाउँमा हाम्रो संस्थामा जसलाई जे जिम्मेवारी दिएको छ उसले आफ्नो जिम्मेवारी मैले कति पूर्ण गरेँ भन्ने कुराको आफूले इभ्यालुएसन कतिको गर्छ। त्यो इभ्यालुएसन गर्नको लागि तपाईँको चाहिँ अहिले यो प्रेसर जसले गर्ने हो, प्रेसर हालिरहेको छ नि, यो प्रेसर हो। मतलब स्वतन्त्र भएर निष्पक्ष भएर होइन, कुनै लोभ लाभ नराखिकन मान्छेले जब प्रश्नको उठाउन थाल्छ त्यसपछि तपाईँको मान्छेलाई मतलब त्यो नेताहरूलाई पार्टीहरूलाई प्रेसर पर्छ। त्यो संस्थालाई सुध्रिनको लागि प्रेसर हुन्छ। अब मलाई यो बताउनुहोस्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रा नेपाली युवाहरू युवतीहरू रोजगारीको लागि दाजुभाइ दिदीबहिनीहरू विदेश जान्छन् र दिनमै 1-2 जना 10-12 जनाको सब बाकसमा आउँछ होइन। नागरिक समाजलाई त्यो कुराको थाहा हुनुपर्ने कि सडकमा विरोध गर्न जानुपर्ने होइन। उनीहरूलाई यो कुरा पनि थाहा छ, उनीहरूले यो कुरा भनि पनि राखेका छन्। नागरिक समाज भन्ने मान्छेहरू जो अहिले इन्भल्भ हुनुहुन्छ उहाँहरू लेख्ने मान्छेहरू पनि हो, पढ्ने मान्छेहरू पनि हो, उहाँहरू पत्रकार पनि हो, उहाँहरू प्रोफेसर पनि हुनुहुन्छ। कतिपय मान्छेहरू सप्रान्त वा सहजतापूर्वक जीवन बिताउने पनि हुनुहुन्छ, कतिपयहरू भयङ्कर ठुलो सङ्घर्ष गरेर आएका मान्छेहरू पनि हुनुहुन्छ। उहाँहरूले आफ्ना ठाउँबाट आफ्ना कुराहरू उहाँहरूले भनिराख्नु भएको छ, यस्तो भएको छ भन्ने कुरा गरिराख्नु भएको छ। तपाईँ आफै पनि जुन प्रश्न गरिराख्नु भएको छ एउटा नागरिक नै हो। सचेत नागरिकहरूले कहिलेकाहीँ तपाईँको फिल्डमा पनि जानुपर्ने हुने रहेछ होइन। यो प्रेसरै हाल्नको लागि राजनीतिज्ञहरूलाई, राजनीतिक पार्टीहरूलाई वा राजनीतिक सामाजिक संस्थाहरूलाई संस्थागत गर, तिमीहरू आफ्नो ढाँचाबाट सोच, आम मान्छेको पक्षमा विचार गर र तिमीले गरिराखेको कुकामहरूको समीक्षा गर भन्नको लागि पनि प्रेसर हाल्नु आवश्यक हुने रहेछ। त्यस कारणले गर्दाखेरि अहिले जे कुराहरू चलिरहेका छन् यो एउटा प्रेसर हो। यदि उनीहरू सुध्रिएनन् भने फेरि अर्को एउटा नयाँ इमर्ज हुन्छ। त्यो नयाँ इमर्ज हुने सस्टेनै हुन्छ भन्ने हुँदैन होइन। जस्तो तपाईँको चाहिँ अरब वर्ल्डमा, अरब विश्वमा जुन हामी तपाईँको चाहिँ मतलब 2011मा ठुलो आन्दोलन देख्यौँ होइन, तर तिनीहरू सस्टेन हुन सकेनन्। त्यो सस्टेन हुन नसकेको कारण के हो भन्दाखेरि मान्छे त स्वस्फूर्त आए, एक्जिस्टिङ पोलिटिकल अर्गनाइजेसनहरूको विरुद्धमा आए,
तर त्यसलाई तपाईँको नयाँ रिप्लेस गर्नको लागि नयाँ पार्टी त इमर्ज हुन सकेन होइन, संस्थागत थिएनन् उनीहरू। त्यस कारणले गर्दाखेरि सबै कुराहरू संस्थागत हुन नसक्दाका समस्याहरू हुन्। त्यसैले हामी पनि अहिले हाम्रो जुन ठाउँ हो, हामी कहाँ भएका संस्थाहरूलाई संस्थागत हो भन्ने हो। संस्थागत भइसकेकाहरू जसले तपाईँको चेन्ज गर्न चाहँदैन भन्यो भने त्यहाँभित्र रिभोल्ट गर भनेर उक्साउने पनि हो होइन। त्यस्तो पनि भएन भने बाहिर बसेका मान्छेहरू जो म्याच्योर छन्, जो बुझ्या छन्, जो सहजतापूर्वक नेतृत्व गर्न सक्ने क्षमतावान छन्, उनीहरूलाई नयाँ फेरि खोल र उठ हिँड, हामी तिम्रो पछाडि लाग्छौँ भनेर भन्नुपर्ने पनि हुनसक्छ होइन। प्रोग्राम लिएर आऊ भनेर सक्नुपर्ने पनि हुनसक्छ, यस्तो पनि हुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको अबको राजनीतिक यात्रा हेर्दाखेरि एउटा पर्छ भन्छ काया पलटै हुन्छ भन्छ, अर्को भन्छ आर्थिक समृद्धिमा अब गयो त अब शुद्धिकरण हुन्छ भन्छ। 2.5 वर्षको अवधि जनताले हेरे। अब हामीले यतिन्जेल विश्लेषण गरेका कुराहरूमध्ये आर्थिक समृद्धि, जनजीविकाका सवालहरू जति नै कुरा गरे पनि महत्त्वपूर्ण एजेन्डा भनेको जनजीविकाकै सवाल हुन्छ। अबको नेपाल कम्युनिस्ट पार्टी नेकपा जो भए पनि होइन, के यो बिचमा अब आउनेले शुद्धिकरण भएअनुसार देशको समृद्धि, आर्थिक विकास र जनजीविकाका सवालमा काया पलट हुन सक्ला कि पुरानै डर के गर्छौँ हामी? अहिले हामीले उठाइरहेको प्रश्न पनि यही हो। हामी अहिले सबै हामी सबैले भनिरहेको प्रश्न पनि यही हो। यो प्रश्न के हो भने तपाईँहरू मतलब ए को ठाउँमा बी, बी को ठाउँमा सी, सी को ठाउँमा डी आएर समस्या समाधान हुँदैन। तपाईँहरू तुरुन्त आउने बित्तिकै वा कोही मान्छे पनि आउने बित्तिकै, कोही पावरमा हुने बित्तिकै तपाईँ नै एक्जिस्ट गर्नु। जस्तो मानिलिनुहोस् कि हाउस रिइन्स्टेट भएन, केपी ओलीले नै तपाईँको निर्वाचन गराउने हुनुभयो भने पनि तपाईँको चाहिँ उहाँहरूले के सोच्नु जरुरी छ भन्दाखेरि 6 महिनाभित्र हामीले तपाईँको चाहिँ सबै मान्छेहरूलाई भ्याक्सिनेसन गर्न सक्छु सक्दैनौँ भन्ने कुरा हेर्नु पर्यो। गाउँमा गएका मान्छेहरू जो खानापिनाको अभावग्रस्त हुन सक्ने सम्भावनाहरू बढेर गएका छन्, खाद्यान्नको जोगाड गर्न सक्ने खालको एउटा वातावरण बनाउनु पर्यो। सामान्यतया जस्तो 1 वर्षदेखि हाम्रो पढाइ, हाम्रा छोराछोरीहरूको पढाइ बिग्रिएको छ होइन। जम्मी तपाईँको 10 देखि 12% केटाकेटीहरूले मात्रै तपाईँको चाहिँ जुम क्लास लिन सक्ने स्थिति हो होइन। त्यस्तो स्थितिमा तपाईँको चाहिँ यत्रो धेरै 1 वर्षको एउटा ल्याप्स जुन भयो त्यसलाई तपाईँ कसरी रिकुप गर्ने भन्ने एउटा नयाँ खालको फास्ट ट्र्याकबाट एजुकेसन कसरी दिन सकिन्छ भन्ने योजना बनाउनु पर्यो। त्यस्तैबाट तपाईँको चाहिँ बाहिरबाट मान्छेहरू अब नेसन स्टेटको कुराहरू उठ्यो, लेबर मार्केटहरू बन्द हुन सक्ने सम्भावनाहरू बढेर गएका छन्। 2013 देखि हाम्रो जनसङ्ख्याको चाप तपाईँको जुन हाम्रो छ त्यो घट्दै गएको छ, बाहिर जानेहरूको सङ्ख्या पनि घट्दैछ। त्यसले गर्दाखेरि हामीसँग तपाईँको आर्थिक अभावहरू पनि बढ्दै जानेवाला छन्। जो जान्छ त्यसको चाहिँ पैसा अलिक बढी हुने, नजान पाउनेहरू तपाईँको चाहिँ झन् कमजोर हुने, त्यसले तपाईँको असमानताको खाडल भयङ्कर ठुलो बढ्ने स्थिति छ। त्यसलाई कसरी रिकुप गर्ने, हामी कहाँ रोजगारी कसरी स्थापित गर्ने, हामी कहाँ तपाईँको पूर्वाधारहरूलाई कसरी व्यवस्थित गर्ने, यी जम्मै कुराहरू तपाईँसँग 6 महिना, वर्ष दिन, 5 वर्षको लागि के योजनाहरू छन् भन्ने कुरा हुनु पर्यो। यस्तो कुराहरू नगर्ने हो भने हामीले तपाईँहरूलाई रिप्लेस गर्नुपर्ने हुन्छ भन्ने कुरा नै हो। त्यसैले हामीले रिप्लेस गर्नुपर्छ भन्नुको अर्थ भनेको नयाँ संरचना निर्माण गरेर पनि गर्नुपर्ने हुनसक्छ होइन, त्यो पनि हुनसक्छ। त्यस कारणले गर्दा त्यसको तयारी पनि हामीले गर्नुपर्ने हुनसक्छ। यो कुरा प्रेसर हाल्ने हो होइन, अहिलेसम्म गर्ने नागरिकहरूले गर्ने काम त्यही नै हो। र यदि भएन, यो यिनीहरूबाट हुँदैन भन्ने लाग्यो भने अर्को विकल्प खोज्ने पनि हो। हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद। यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको अङ्कमा हामीले राजनीतिक अस्थिरता, यो सँगसँगै नेपालको आर्थिक क्षेत्र, वित्तीय क्षेत्रमा पर्न गएको असर, स्थायी सरकार र आर्थिक समृद्धिका एजेन्डाहरू के हुन सक्छन्, यही विषयमा केन्द्रित रह्यौँ। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्थ्यो राजनैतिक अर्थशास्त्री डाक्टर हरि रोका। आजका अतिथिसहित हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।